नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिबाडी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठकमा फेरि संसद विघटनको प्रस्ताव। ताजा जनादेशमा जाने प्रस्तावको दलहरूले गरे कडा प्रतिवाद। सहमति र सहकार्यमा अघि बढ्न राष्ट्रपतिको सुझाव। नेकपा एमाले भित्रको विवाद चरम उत्कर्षमा। गुजगत भेला नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। माधव पक्षद्वारा भेलाको तयारी पूरा भएको घोषणा। वामदेव एकताको पक्षमा। नयाँ सरकार गठनका लागि कांग्रेस र जसपासँग संवाद जारी राख्ने माओवादी केन्द्रको निर्णय। तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिने जानकारी। तेस्रो पटकमा पनि प्रतिनिधि सभाले पाएन सरकारबाट कुनै बिजनेस। पुनर्स्थापित संसद शोक प्रस्ताव पारित गर्नमै सीमित। अर्को बैठक चैत 6 गते बस्ने। काठमाडौँ उपत्यकाका नदी तथा खोलामा फोहोरको डङ्गुर। आम सर्वसाधारणलाई श्वास फेर्ने मुस्किल। महानगरपालिका मौन। उत्तर कोरियाली शासक किम जोङकी बहिनी किमद्वारा आफ्नो देशमा भारतको गन्ध नफैलाउन चेतावनी। अमेरिका र दक्षिण कोरिया बीच भएको सैन्य अभ्यासको समेत विरोध। र एन्फाद्वारा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। चैत्र 9 देखि 17 सम्म खेल हुने। दशरथ रङ्गशालामा नेपाल, बङ्गलादेश र किर्गिस्तान भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकमा प्रतिनिधि सभा फेरि विघटनको प्रस्ताव गर्नुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले सरकार र संसद राम्रोसँग सञ्चालन नभएमा संसद विघटन गरेर निर्वाचनमा जानु स्वाभाविक हुने बताउनु भएको हो। बैठकमा प्रधानमन्त्रीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन सही भएको जिकिर समेत गर्नुभएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन घोषणा असंवैधानिक भएको भन्दै फागुन 11 गते पुनर्स्थापना गरेको थियो। राष्ट्रपति निवास शीतल निवासमा आयोजित सर्वदलीय बैठकमा सहभागी नेताका प्रधानमन्त्रीले बोल्ने क्रममा सरकार र संसद चल्ने अवस्था नआएपछि विघटन गरेको दावी समेत ओलीले गर्नुभएको छ। उहाँले संविधानको धारा 76 र 85 मा पनि विघटनको व्यवस्था गरिएको बताउनुभयो। बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गर्न खोजेको आरोप समेत लगाउनुभयो। फेरि पुग्नेवाला छ। गणतन्त्रमा कालो बादल मडालिसकेछ। यसको कारण चाहिँ नि सम्बन्धित ठाउँबाट राष्ट्रपति सरकार परुबाट थोडी गल्ती भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने आफ्नो निर्णयलाई प्रतिगमन भनिएकोमा पनि असन्तुष्टि जनाउनु भएको छ। दलका नेताहरूले प्रतिनिधि सभा विघटनमा राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाएपछि राष्ट्रपति भण्डारीले आफूले संविधानको अक्षरशः पालना गरेको जवाफ दिनुभएको थियो। यससँगै राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभएको सर्वदलीय बैठक पनि सम्पन्न भएको छ। राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्रीहरू र संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरू सहभागी हुनुभएको थियो। बैठकमा एमालेका वरिष्ठ नेता अद्वै झलनाथ खनाल र माधव कुमार नेपाल भने अनुपस्थित हुनुभएको थियो। नेताहरूले राष्ट्रपति भण्डारीको यही चैत 9 र 10 गते हुने बङ्गलादेशको 2 दिने भ्रमणका विषयमा जानकारी समेत गराउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले यतिखेर सर्वदलीय बैठक किन आयोजना गर्नुभयो भन्ने विषय सर्वत्र चासोको रूपमा हेरिएको छ। प्रधानमन्त्रीको यसम्यानको आरोप लाग्दै आउनु भएकी राष्ट्रपति भण्डारीले संसद पुनर्स्थापनापछि राजनीतिक अन्योलता कायम रहेको बेला सर्वदलीय बैठक बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जतिखेर प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरे, त्यतिबेला विपक्षी दल र अन्य सरोकारवालासँग परामर्श नगरी राष्ट्रपति भण्डारीले पुस 5 गते हतारमा विघटन गरिन्। राष्ट्रपति भण्डारीको सो कदमपछि
राष्ट्रपतिलाई प्रधानमन्त्रीको रबर स्ट्याम्प बनेको आरोप लाग्यो। सर्वोच्च अदालतले प्रधानमन्त्री र राष्ट्रपतिले मिलेर चालेको संसद विघटनलाई गैर संवैधानिक घोषित गरी फागुन 11 गते संसद पुनर्स्थापना गरिएपछि राजनैतिक रूपमा राष्ट्रपति र प्रधानमन्त्रीको नैतिक पराजय भयो। संविधान मिच्ने र संविधान विपरीत काम गर्ने प्रधानमन्त्री र राष्ट्रपतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज पनि केही कोणबाट आइरहेकै छ। तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूहले खुलेरै राष्ट्रपति देशको नभई नेकपा ओली समूहको भएको टीका टिप्पणी नगरेका होइनन्। राष्ट्रपतिको भूमिकालाई लिएर नेपाली काङ्ग्रेस राजनीतिक विश्लेषकदेखि सर्वसाधारणले समेत सामाजिक सञ्जाल नरङ्ग्याएका होइनन्। प्रश्न गर्ने अवसर उहाँले दिइरहनु भएको छ, त्यो राम्रो होइन। यो प्रश्न सकेसम्म नउठ्नु राम्रो हो नि त। किनभने हामी राष्ट्रपतिमा को बस्नु भएको छ भन्नुभन्दा पनि हामी राष्ट्रपति पद भनेको यो राष्ट्रको अहिलेको परिवर्तन र यो संविधानको संरक्षक हो भन्ने हाम्रो मान्यता छ। त्यो पदीय गरिमा कतिसम्म जोगाउने वा नजोगाउने भन्ने कुरा त्यो राष्ट्रपति पदमा बसेको व्यक्तिले मूल्याङ्कन गर्ने कुरा। पटक पटक जब प्रधानमन्त्रीलाई समस्या पर्छ, सरकारलाई समस्या पर्छ, प्रधानमन्त्रीलाई परेको समस्यालाई सरकारको समस्या र प्रणालीको समस्या हो भनेर समीक्षा गर्दा या मूल्याङ्कन गर्न खोज्दा सायद यो समस्या आएको हो कि अप्ठ्यारो परेको हो कि। सर्वोच्चको फैसला अनुसार फागुन 23 र 26 गते प्रतिनिधि सभाको बैठक बसे पनि औपचारिकतामै सीमित रह्यो। चैत 3 गतेको बैठकमा पनि प्रतिनिधि सभा खास बिजनेसमा प्रवेश गरेन। प्रतिनिधि सभामा न त अध्यादेश नै पेश हुन पाएका छन्, न परम्परा अनुसार शीर्ष नेताहरूले विचार व्यक्त गर्न पाएका छन्। सर्वोच्चको फैसलासँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत रूपमा छुट्टै पार्टी बनेपछि केपी ओली नेतृत्वको वर्तमान सरकार अल्पमतमा परेको छ। यस अवस्थामा सरकारले आफ्नो बहुमत कायम रहेको सिद्ध गर्न संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन नसके वा अविश्वासको प्रस्ताव पेश गरेर प्रधानमन्त्रीलाई हटाए नयाँ सरकार गठनको बाटो खुल्नेछ। सत्तारूढ नेकपा एमालेमा प्रधानमन्त्रीको पक्ष र विपक्षमा स्पष्ट दुई धार देखिएका छन्। नेकपा माओवादी केन्द्रले भने सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। नेताहरू पछिल्लो राजनीतिक घटनाक्रममा राष्ट्रपतिले खेलेको भूमिकाप्रति रुष्ट छन्। उहाँ स्वयंले पनि यो विषय विचार गर्ने कुरा हो। राष्ट्रपति भनेको सारा नेपालीको राष्ट्रपति हो। राष्ट्रपति जित्दाखेरि उहाँ उम्मेदवार नेकपा एमालेको तर्फबाट हामीले राष्ट्रपतिको उम्मेदवार बनाएका हौँ। उहाँ निर्वाचित भइसकेपछि उहाँ पार्टीसँग मात्र सम्बन्धित रहँदैन, पार्टीमा मात्र सीमित रहनु हुँदैन। किन त्यो पदीय गरिमै त्यस्तो खालको सबैको राष्ट्रपति हो, सबै नेपाली जनताको राष्ट्रपति हो, यो सबै पार्टीको राष्ट्रपति हो, यो कुनै एउटा दलको मात्र राष्ट्रपति होइन। त्यसैले त्यो उचाइमा रहेर उहाँले काम गर्नुपर्छ। राष्ट्रपति पदमा रहने हर कोही व्यक्तिले काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। संविधानले पनि त्यही परिकल्पना गरेको छ, व्यवस्था गरेको छ। त्यसैले कुनै एउटा व्यक्तिको लागि प्रयोग हुँदाखेरि त्यसले एउटा राष्ट्रपतिको गरिमालाई चाहिँ समाप्त गर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा न्यूनतम बहुमत कायम राख्न पनि सरकारलाई 138 जनाको समर्थन चाहिन्छ। काङ्ग्रेस, माओवादी केन्द्र र जसपाले सरकार विरुद्ध मोर्चाबन्दी गर्ने सम्भावना रहे पनि ती दलहरूले ठोस निर्णय गर्न सकेका छैनन्। यस परिवेशमा सरकारले जेठ 15 गते बजेट पेश गर्नै पर्ने र त्यसअघि नीति तथा कार्यक्रम सदनमा पेश गरी पारित गर्नुपर्ने प्रावधान कसरी पूरा होलान्? अन्य कयौं विधेयक पारित गर्नुपर्ने अवस्था पनि छ। संवैधानिक सङ्कट, दल विभाजन सम्बन्धी अध्यादेशले निम्त्याएको विवाद, विदेशी शक्ति राष्ट्रहरूको नेपाली राजनीतिमा ठाडो हस्तक्षेप हुँदा मौन रहेकी राष्ट्रपतिले प्रधानमन्त्री ओली सङ्कटमा परेका बेला सर्वदलीय बैठक बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी दिनुभएको छ। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता, अनुशासनहीनता, विधान विपरीत, पार्टी एकता विरोधी कुरा मान्य नहुने चेतावनी दिँदै गुटगत गतिविधि नगर्न र यदि गरेमा अनुशासनको कारबाही हुने चेतावनी समेत दिनुभयो। नेपाल समूहले बालुवाटारको चियापान गरेको भन्दै ओलीले यो राम्रो लक्षण नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी पूर्व अवस्थामा फर्के पनि केही मानिस गुटगत भेला गरिरहेको भन्दै आपत्ति जनाउनु भएको थियो। गुटगत भेला गरेर फेरि तमासा बनाउने, जग हँसाई गर्ने, सञ्चार माध्यमलाई बिजनेस दिने, फलानो ठाउँमा फलानो गुट भनेर समाचारहरू दिने काम नगर्न ओलीले चेतावनी दिनुभयो। निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो?
बाटाबाट हटाएको त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ। त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटैमा पुर्याइदिनुहुन्छ, बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो। सभ्य समाजका लागि एकताबद्ध अनुशासित गतिशील पार्टी चाहिने भन्दै आफ्नो स्वार्थका लागि मनपरी गरेर हिँड्न नपाइने ओलीको भनाइ छ। अध्यक्ष ओलीले एकताको पक्षमा उभिन नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले नेकपा हुँदा एक ढङ्गले पार्टी फुटाइएको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले संसदलाई चल्न नदिएको र स्वार्थका लागि बन्धक बनाइएको उल्लेख पनि गर्नुभयो। चियापानमा एमालेका ओली निकट नेता कार्यकर्ताको सहभागिता थियो भने खनाल र नेपाल पक्षले भने बहिष्कार गरेका थिए। नेकपा एमाले माधव नेपाल समूहले नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबारको कार्यकर्ता भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आग्रह गर्नुभएको बताइएको छ। राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेता भट्टराईले पार्टी अध्यक्ष समेत रहेका ओलीलाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन आग्रह गर्नुभएको जानकारी दिनुभएको हो। नेता भट्टराईले अहिलेको अवस्थामा विवेकसंगत ढंगले अघि बढ्नुपर्ने बेला भएको आवेग र उत्तेजनामा नआउन प्रधानमन्त्रीलाई आग्रह गर्दै त्यस्ता अभिव्यक्तिले दुर्घटना निम्तनेतर्फ सचेत रहन समेत सजग गराउनु भएको छ। प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईहरुको सञ्चार माध्यमबाट हामी पनि आउँदै पढ्न पाएका छौं, सुन्न पाएका छौं। म प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ। बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुस् र शान्तिको भाषा बोल्नुस्। मेरो सबभन्दा पहिलो अनुरोध उहाँलाई त्यो छ। कारबाहीले मुलुक राजनीति र पार्टी अघि नबढ्ने बताउँदै भट्टराईले मुलुक संविधान र प्राप्त गरेको जनसमर्थनका लागि उभिएकाहरू कारबाहीको लागि लामबद्ध भएको उल्लेख गर्नुभयो। उहाँले एकपटक इतिहासमा फर्किएर हेर्न अनुरोध गर्दै ओलीकै कारण पार्टी लथालिङ्ग नहोस् भन्ने आफूहरूको चाहना रहेको समेत उल्लेख गर्नुभयो। नेपाल पक्षले चैत्र 4 र 5 गते आफू पक्षीय कार्यकर्ताहरूको राष्ट्रिय भेलाको आयोजना गर्दैछ। भेलामा 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता हुने नेता विष्णु रिजालले जानकारी दिनुभएको छ। भेलाले पार्टीलाई मजबुत ढंगले अघि बढाउन मद्दत पुग्ने उहाँले जानकारी गराउनुभयो। राष्ट्रिय महाधिवेशनबाट पारित दस्तावेज विधान र त्यस विधानका आधारमा टोलदेखि केन्द्रसम्म निर्माण भएका कमिटीहरूको स्वतः पुनर्स्थापना हो भन्ने कुरा स्पष्ट छ। यति हुँदाहुँदै पनि आफू कुर्सी बैठकका नाममा गुटका गतिविधिहरू गर्ने, सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न अस्वीकार गर्ने र पार्टीलाई विभाजनतर्फ लैजाने प्रयासहरू भइरहेका छन्। यसका विरुद्ध हामी दृढतापूर्वक उभिएका छौँ र राष्ट्रिय कार्यकर्ता भेला मार्फत हामी यो सन्देश आधारभूत तहसम्म पुर्याउन चाहन्छौँ। भेलामा कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटीका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुख, जनसंगठन तथा पेशागत संगठनका केन्द्रीय सचिवालयका सदस्यहरू लगायत सहभागी हुने रिजालले जानकारी दिनुभएको छ। नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमले वाम सरकार बनाउनका लागि प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा गौतमले माओवादी केन्द्रसहितको सरकार बनाउनु पर्ने समेत बताउनुभयो। एमालेको मात्र सरकार बनाउन नसकिने भएकाले माओवादी केन्द्रसँग मिल्नुपर्ने गौतमको प्रस्ताव छ। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकिने गौतमले स्पष्ट पार्नु भएको छ। हिजो मात्रै मैले त्यो एकताको निम्ति दुवै कमरेडहरूलाई
दुवै पक्षका मुख्य कमरेडहरूलाई भेटेर अनुरोध गरेँ र मैले उहाँहरूलाई भने एकताका निम्ति हामी प्रयत्न गरौँ। खास गरिकन मैले हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर तपाईले प्रयत्न गर्नुपर्ने हो, तपाईको प्रयत्न उचित भएन। त्यस्तै गौतमले दुई खेमामा विभाजित एमालेलाई एकताबद्ध गराएरै छोड्ने पनि बताउनुभयो। सर्वोच्च अदालतको फैसला लगतै एकताबद्ध पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाएर समस्या ल्याएको गौतमको भनाइ थियो। त्यस्तै उहाँले पुनर्स्थापित एमालेको विधान, संगठनात्मक संरचना र प्रणाली अनुसार पार्टी चलाउन ओलीलाई सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूह ओली समूहसँग अलग भएको थियो। त्यस समयदेखि नै गौतम मध्य मार्गी धार सहित एकता अभियानमा लाग्नु भएको थियो। सर्वोच्चको दल सम्बन्धी आदेशपछि एमाले र माओवादी पुरानै अवस्थामा फर्किएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमालेको अन्तर्द्वन्द चर्किँदै गएको छ। सर्वोच्च अदालतको फैसलाबाट बिउतिएको एमाले छोटो समयमै अन्तर्सङ्घर्षमा रुमल्लिन पुगेको हो। पार्टी संस्थापन र नेपाल समूह गरेर दुई स्पष्ट धारमा विभाजित देखिन्छ। यही बीच नेपाल समूहले राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेपछि सत्तारूढ पार्टीको भविष्यलाई लिएर थरीथरीका आकलन भइरहेका छन्। उच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ। बैठकले पार्टीले फिर्ता बोलाउँदा समेत सरकारमै बसिरहेका माओवादीका मन्त्रीहरूसँग छलफल गर्ने निर्णय गर्दै वार्ता टोली समेत गठन गरेको छ। उनीहरूसँग छलफलका लागि नारायण काजी श्रेष्ठ, वर्षमान पुन र जनार्दन शर्मालाई जिम्मेवारी दिएको पनि बताइएको छ। समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ र या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घण्टे उहाँहरूलाई स्पष्टीकरण लिइसकेको छ। मन्त्रीहरूसँग दलको तर्फबाट पनि त्यो निर्णय भएको छ। नेकपा माओवादी केन्द्रले तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेसँगै प्रतिनिधि सभामा देव गुरुङलाई प्रमुख सचेतक र राष्ट्रिय सभामा दीनानाथ शर्माले पार्टीको प्रतिनिधित्व गर्ने समेत निर्णय भएको छ। प्रतिनिधि सभाले संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकले यादवको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहेका यादवको 75 वर्षको उमेरमा गत माघ 1 गते निधन भएको थियो। शोक प्रस्ताव पारित गर्नुअघि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू डिला संग्रौला पन्त, मानबहादुर विश्वकर्मा, राधाकुमारी गेवाली, रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित र सोमप्रसाद पाण्डे मनोनयन गरेको जानकारी गराउनु भएको थियो। अर्को बैठक चैत्र 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।
पुनस्थापित प्रतिनिधि सभाको तेस्रो बैठक बसिसक्दा समेत संसदमा कुनै बिजनेस बिनै बैठक सिद्धिने गरेको छ। यसरी बैठक सकिँदा सांसदहरूका लागि केवल भत्ता पचाउने थलो मात्रै बनेको संसद यति बेला मुखदर्शक जस्तै देखिन्छ। तर सरकारले संसदलाई बिजनेस दिइरहेको बताए पनि अन्य दल भने सरकारले नै संसदलाई गतिशील र प्रभावकारी बनाउन नचाहेको आरोप लगाइरहेका छन्। गत पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै सांसदहरूको जागिर खोसिएको थियो। तथापि संसद विघटन भएको 65 दिनपछि फागुन 11 गते सर्वोच्चले संसद पुनर्स्थापना भएको निर्णय सुनाउँदै फागुन 23 गतेका लागि संसद बैठकको मिति समेत तय गरिदिएको थियो। सरकारले संसदको पहिलो बैठकमै केही अध्यादेशहरू ल्याउन खोजेपछि सांसद बहिष्कार र नाराबाजी चलेको थियो। त्यससँगै सरकारले अध्यादेश पेश गर्ने लगायत कुनै पनि बिजनेस नदिएकोले 3 पटकसम्म संसद बैठक बस्दा समेत कुनै बिजनेस हुन सकेको छैन। पहिलो बैठक सत्तापक्षकै सांसदहरूले बहिष्कार गर्नु, प्रमुख प्रतिपक्षी कांग्रेसले अध्यादेशको विरोध गर्नुले सारिए पनि अन्य 2 बैठक केवल शोक प्रस्ताव पारित गर्दै टुङ्गिएका छन्। तर सरकार भने आफूहरूले बिजनेस दिन खोजेपछि संसदमा रहेका दलहरूले विरोध गरेकाले यो अवस्था सिर्जना भएको बताइरहेका छन्। संवैधानिक दायित्व अन्तर्गत केही अध्यादेशहरू प्रस्तुत गरेको थियो। अध्यादेश स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा सार्वभौम संसदको कुरा हो। तर संविधानले प्रष्ट रूपमा उल्लेख गरेको पहिलो दिनको बैठकमा अध्यादेश प्रस्तुत गर्नुपर्ने विषयलाई समेत जुन ढङ्गले चाहिँ अवज्ञा गर्ने काम, त्यसलाई उपेक्षा गर्ने काम भयो र अब दिवंगत हुनुभएका मान्यजीहरूको श्रद्धाञ्जलीका समेत 3टा बैठक कुर्नुपर्ने अवस्था भयो। यसमा सरकारको के भूमिका हुन्छ र यो प्रश्न चाहिँ सभामुखलाई सोध्नुभयो भने जानकारी हुन्छ जस्तो लाग्छ। सदन सुचारू ढङ्गले अगाडि लगाउने भने सरकारसँग त तमाम बिजनेसहरूसँग बिजनेस दिन तयार छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले, माधव नेपाल समूह, जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र समेत सत्तापक्षी सदनलाई गतिशील गराउने र सदनलाई प्रभावकारी रूपमा अगाडि बढाउने मानसिकतामा आजको मितिसम्म नरहेको बताइरहेका छन्। आजको बैठकसम्म आइपुग्दा सत्तापक्षले अहिलेसम्म कुनै पनि बिजनेस नदिएकाले समस्या आएको बताइरहेका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले भने सरकारले संसदलाई निर्णयको बन्दी बनाएर राख्नु जनमतको अपमान भएको बताए। प्रतिनिधि सभा नै यसरी निष्क्रिय हुने र यसले कुनै काम गर्न नसक्ने स्थिति बन्यो भने त्यो देशको प्रणाली पनि जनोत्तरदायी बन्न सक्दैन। त्यसकारण यस्तो हुनु नपर्ने हो। यो किन भयो? सम्बन्धित अधिकारी र सम्बन्धित व्यक्तिहरूलाई सोध्नु हो भने प्रश्न होला। त्यसो भए प्रतिनिधि सभा विघटन गर्नेहरू नै त्यो बैठकमा किन आएका होला? सरकारले पहिलो बैठकमै संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि विरोध भएको थियो। संविधानको प्रतिकूल रहेको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले त्यसको विरोध जनाएको थियो। संसदीय परम्परा अनुरूप संसद आरम्भ हुँदा सबै दलले शुभकामना मन्तव्य राख्न पनि सरकारले अभिरुचि नदेखाएको जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले बताए। सरकार पक्षले हिजोको कार्यव्यवस्थामा भोलि नबोलौँ भने, भोलि नबोल्नु अर्को दिन बोल्नु भन्दाखेरि अब सभामुखले सल्लाह गरिराख्नु भएको छ। कसैले बोल्ने कसैले नबोल्ने भनेपछि फेरि संसदको अवस्था त्यस्तै होला। त्यसकारण स्मुथ संसद चलोस्, सबै पार्टी सबै दलको सल्लाहले चलोस् भनेर आज भएन। सर्वोच्च अदालतको फैसलापछि पुनः स्थापित संसदको बैठक 3 दिन बसिसकेको छ। तर प्रधानमन्त्री ओली 3 दिनका बैठकमा उपस्थित भएनन्। फागुन 23 र 26 गतेको बैठक भने ढिला सुरु भएको भन्दै प्रधानमन्त्री ओली संसद भवनबाट बाहिरिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार प्रतिनिधि सभा बैठक सकिएपछि संसद भवन पुगेका थिए। यसअघिको बैठकमा सभामुखले बैठक समयमा सञ्चालन नगरेको आरोप लगाउँदै बैठकमै नबसेका प्रधानमन्त्री ओली मंगलबार भने समयमै सुरु भएको बैठकमा पुगेनन्। कुनै बिजनेस दिन नसकेको बैठक केही मिनेट मात्रै बसेर चैत्र 6 गतेसम्मका लागि स्थगित गरिएको छ।
महोत्तरीको पिपरा गाउँपालिका 5 का अपहरित दम्पति मुसाफिर झा र गीतादेवी झाको अवस्था पत्ता लगाउन सरकार उदासीन भएको भन्दै 50 सङ्घ संस्थाले आन्दोलनको चेतावनी दिएका छन्। उनीहरूले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी 3 दिनभित्र सीआईबी टोली गठन गरी घटनाको निष्पक्ष छानबिन गर्न पहल नगरिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। झा दम्पति सुतेको अवस्थामै बेपत्ता पारिएका थिए। उनीहरू सुतेको खाट, झुल र पलङ पनि फेला परेको छैन। मैथिल ब्राह्मण महासभा नेपाल तथा राष्ट्रिय इन्जिनियर सङ्घका अध्यक्ष इन्जिनियर भगवान झाले 3 दिनभित्र घटनाको निष्पक्ष छानबिन गर्न सीआईबीबाट टोली गठन नगरी चरणबद्ध आन्दोलनमा जाने बताउनुभयो। 50 वटा सङ्घ संस्थाले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय घेराउदेखि कडा आन्दोलन गर्न बाध्य हुने उहाँको भनाइ छ। सहोडवा समाज काठमाडौँका अध्यक्ष वशिष्ठ नारायण मिश्रले झा दम्पतिको अवस्था सार्वजनिक गर्न माग गर्नु भएको छ। महोत्तरीका 75 वर्षीय मुसाफिर झा र 70 वर्षीय गीतादेवी झा यही फागुन 10 गते घरबाटै सुतिरहेको अवस्थामा अपहरणमा परेका थिए। मुसाफिर झा नेपाल सरकारका पूर्व कर्मचारी हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको निकासका लागि प्रधानमन्त्री बाधक बन्दै आएको बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट निकालेपछि मात्रै मुलुकले निकास पाउने बताउनु भएको हो। नेपाल प्रेस युनियन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाएपछि मात्र मुलुकले निकास पाउने बताउनु भएको हो। प्रधानमन्त्री ओलीलाई बर्माको सैनिक शासक सँगको संज्ञा दिँदै नेता पौडेलले नेपालमा पनि त्यस्तै शासन चलाउन ओली उद्धत भएको आरोप पनि लगाउनु भएको छ। नेता पौडेलले मुलुकमा चरम सङ्कट पर्दा पनि पार्टी सभापति शेरबहादुर देउवाको उदासीनता र रहस्यमय मौनताप्रति आफूलाई आशंका लागेको बताउनु भएको छ। सभापति देउवाको मौनताको नै मुलुक अनिर्णयको बन्दी बनेको समेत पौडेलको भनाइ छ। यसमा बहस गर्छु। म तपाईहरुलाई अहिले यो भन्दा बढी भन्न सक्दिनँ, किनभने म निर्णायक छैन। मेरो हातमा निर्णय शक्ति छैन। मैले चाहिँ भन्ने हो, सुझाव दिने हो, पार्टीभित्र दबाब दिने हो, प्रेसर दिने हो, तर निर्णायक त म होइन। म संसदीय दलको नेता पनि होइन, म पार्टी सभापति पनि होइन। म मेरो सभापतिसँग यी कुरा राख्छु। नेता पौडेलले सभापति देउवाको ढुलमुले पाराले समस्या निम्त्याउने भन्दै कांग्रेस दोधारमा नबसी आफ्नै दायित्व पूरा गर्नुपर्ने अवस्था रहेको समेत बताउनु भएको छ। नेता पौडेलले मुलुकको निकासका लागि अब सबै पार्टी एकै ठाउँमा आएर ओलीको विकल्प खोज्नुपर्ने पनि बताउनु भएको छ। सत्तारूढ दल एमालेको अन्तर्द्वन्द चर्किँदै गएको छ। सर्वोच्च अदालतको फैसलाबाट बिउतिएको एमाले छोटो समयमै अन्तर्सङ्घर्षमा रुमल्लिनु पुगेको हो। पार्टी संस्थापन र नेपाल समूह गरेर दुई स्पष्ट धारमा विभाजित देखिन्छ। यही बीच नेपाल समूहले राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेपछि सत्तारूढ पार्टीको भविष्यलाई लिएर थरीथरीका आकलन भइरहेका छन्। सर्वोच्च अदालतले सत्तारूढ नेकपालाई खारेज गरेपछि बिउतिएको नेकपा एमाले अन्तर्द्वन्द्वमा रुमल्लिन पुगेको छ। पार्टीको संस्थापन पक्ष र वरिष्ठ नेता नेपाल पक्षबीच सागको लडाईँ चलिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेपछि नेपाल समूहले समानान्तर कमिटीहरू खडा गरेको छ। विवाद उत्कर्षमा पुगेकै बेला नेपाल समूहले चैत्र 4 र 5 गते राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। कार्यकर्ता भेलामा पार्टीभित्र पछिल्लो समय विकसित घटनाक्रम, आगामी कार्यदिशा र कार्यनीतिका साथै अध्यक्षको स्वेच्छाचारी प्रवृत्तिका बारेमा छलफल हुने नेताहरू बताउँछन्। नेकपा एमालेको विधानले अदालतले एमालेलाई बिउत्याइदियो। बिउतिएको एमाले पूर्ववत रूपमा सग्लो जहाँबाट बिउत्यो त्यहीँबाट आरम्भ गर्नुपर्ने हो। त्यसभन्दा अन्य गतिविधि गर्नु चाहिँ पार्टीको विधान विपरीतको कदम हो र काम कारबाही हुन्। त्यसमाले त्यो स्वयं नै काम कारबाहीहरू कारबाही योग्य छन्। अदालतले हामीलाई जहाँबाट प्रवेश गर भनेको छ त्यही फर्क्यौँ। त्यो नै पार्टी एकताको आधारशिला हो। त्योभन्दा अन्यथा काम गरेर चाहिँ पार्टी एकता हुँदैन। हामी भोलि पर्सिको कार्यकर्ता भेलामा पार्टी एकता, पार्टीको आवश्यकता, पार्टीलाई सुदृढ गर्ने र पार्टीलाई नेकपा एमालेलाई बलियो बनाउने त्यो उद्देश्यका साथ नै हामी भेला गर्दैछौँ।
मंगलबार एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको चियापान कार्यक्रममा समेत नेपाल समूह सहभागी भएन। प्रधानमन्त्रीले बालुवाटारमा पार्टीका आफू निकट नेताहरूसँग चियापान कार्यक्रम गरिरहँदा नेपाल समूह चाहिँ पत्रकार सम्मेलन गरेर राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिइरहेको थियो। पत्रकार सम्मेलनमा नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर आक्रोश व्यक्त गरे। म सबै नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबै नेताहरूलाई पनि यो ऐतिहासिक क्षणमा एउटा निकै जटिल मोडमा त्यो संयम र त्यो धैर्यताका साथ अगाडि बढ्न र आवेग र उत्तेजनामा नआउनको निम्ति अनुरोध गर्न चाहन्छु। म प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। भाषा बदल्नुस् र शान्तिको भाषा बोल्नुस्। पार्टीका दुई समूहका परस्पर विरोधी गतिविधि र समानान्तर कमिटी गठनले नेकपा एमाले सकसपूर्ण राजनीतिक अवस्थाबाट गुज्रिरहेको सजिलै आकलन गर्न सकिन्छ। यो अवस्थाबारे नेताहरू समयमै सजग नभए पार्टी सामु निकट भविष्यमै झन् ठूलो सङ्कट आइपर्ने देखिन्छ। काठमाडौँ उपत्यका भएर बग्ने बागमती, धोबी खोला, विष्णुमती, सहायक खोलाहरूमा रहेका फोहोर, मैला र दुर्गन्धले स्थानीयहरू आजित भएका छन्। खोला क्षेत्रमा यात्रा गर्दा नाक थुनेर हिँड्नुपर्ने अवस्था रहेको छ भने त्यही घर भएकालाई कति गाह्रो भएको होला। यो दुर्गन्धप्रति महानगरपालिका भने बेखबर र उदासीन छ। पानीको बहाव कम भएको बेलामा उपत्यकाका खोलाहरूमा फोहोरको झन थुप्रो लाग्ने गरेको छ। ढल मिसाइएका नदीहरूमा प्लास्टिकको थुप्रो लागेपछि सहरको सौन्दर्य ज्यादै बिग्रिएको छ। खोलाहरूको किनारामा फोहोरको थुप्रो बाहेक केही पाइँदैन। धोबी खोला प्रदूषणले वरिपरि बस्ने बासिन्दाको दैनिकीमा प्रभावित भएको छ। अनामनगर भाटभोटिनी नजिकैको पुलबाट केही मिटरभित्र पसल राखेर बसेका व्यवसायीलाई खोलाको फोहोरले रुखाखोकी आउने बिरामीले सताउने गरेको बताउँछन्। फोहोरको रागले धेरै सताउने गरेको उनीहरूको गुनासो रहेको छ। पर पार्छ नि, रुगा खोकी लाग्छ, गनाउँछ, बस्नै सकिन्न, कस्तो गाह्रो हुन्छ। अहिले त पचेर अलि त्यति साह्रो हुन्न, नभए त पहिला त गाह्रो हुन्थ्यो नि बस्नु। अखोकी लाग्ला चाहिँ हुन्थ्यो, टाउको दुख्ने त्यस्तो हुन्थ्यो। तपाईँको एलर्जी आउने होइन, एकदमै समस्या छ। विष्णुमती खोलाको आसपासमा विगत 6 वर्षदेखि फलफुलको व्यवसाय गर्दै आएका व्यवसायीलाई सुरुमा व्यवसाय गर्न गाह्रो हुने गर्दथ्यो। अहिले आफूहरूलाई दुर्गन्धमा बस्ने बानी नै परेको बताउँछन् यी व्यवसायी। पहिला त यहाँ बस्नै सकिन्थेन, तपाईँको 5 मिनट यता 5 मिनट कता बसिन्थ्यो। अब अहिले त बानी भयो, अब अहिले चाहिँ अब गराउँदैन। यता काठमाडौँ महानगरपालिकाका वातावरण विभागले भने खोला सफा गर्न योजना भइरहेको र जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्ने गरिएको जनाएको छ। आफ्नो वरिपरि फोहोर फाल्न हुँदैन भन्ने चेतना नगरवासीमा अझै नजागेको विभागका प्रमुख हरिकुमार श्रेष्ठको भनाइ छ। विष्णुमतीमा पनि हामीले एउटा अभियानको रूपमा अभियान प्लस हामी कार्यक्रम राखेका छौँ। तपाईँको यो पुरानो नयाँ बस पार्कभन्दा माथिबाट त्यो सफाई अभियान गर्ने हिसाबको योजना रहेको छ। त्यो निकट भविष्यमा हामी गर्छौँ। निकट भन्दा केही समयपछि गर्ने तयारी गर्दैछ र यो जुन किसिमले फालेका छन् त्यो फाल्ने प्रवृत्तिलाई हामीले रोक्ने भनेर एउटा रात्रिकालीन तपाईँको मोनिटरिङ गर्ने एउटा समूहहरू पनि गठन गरेका छौँ। त्यसले केही त्यस्तो प्राप्त गरेको पनि छ र प्राप्त गरेको जुनले फालेको छ त्यसलाई दण्ड जरिमाना गरेर कारबाही पनि गरेका छौँ। उपत्यकाको बढ्दो सवारी चापलाई घटाउन बनाइएका करिडोरबाट पनि मानिसहरूले सजिलै फोहोर फाल्ने गरेका छन्। कतिपय ठाउँमा बस्तीबाट सिधै खोलामा ढल हालिएकोले पनि दुर्गन्ध बढेको छ। तीव्र रूपमा बढिरहेको जनसङ्ख्या तथा अव्यवस्थित शहरीकरणका कारण शहरी क्षेत्रको फोहोर व्यवस्थापन चुनौतीपूर्ण हुँदै गएको छ। फोहोर मैलाले नकारात्मक परिणामहरू ल्याउनुका साथै मानव स्वास्थ्यमा समेत असर गरेको छ। फोहोर मैला व्यवस्थापन गर्ने विषय नेपाल सरकारले ध्यान दिनु आवश्यक छ। क्यामेरामा ब्लेज श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेपालमा मंगलबार थप 114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,424 पुगेको छ। त्यस्तै थप 94 जना संक्रमित निको पनि भएका छन् भने हालसम्म नेपालमा 2,71,495 संक्रमित निको भइसकेका छन्। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु नभएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,014 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 915 जना आइसोलेसन र
51 जना क्वारेन्टिनमा छन् भने 22,21,512 वटा PCR परीक्षण गरिएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साझा यातायातले विद्युतीय सवारी साधन 30 देखि 50 वटा सम्म खरिद गरी सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। आगामी 6 महिनाभित्रमा उपत्यकाका विभिन्न ठाउँमा विद्युतीय बस चलाउने साझाको योजना रहेको छ। सरकारले साझा यातायातले सञ्चालन गर्ने गरी विद्युतीय बस खरिद प्रक्रिया अगाडि बढाउनका लागि पत्राचार गरेको छ। सरकारको लिखित निर्देशनपछि साझा यातायातले बस खरिदको तयारी थालिसकेको छ। साझाले 30 देखि 50 वटा विद्युतीय बस खरिद गर्ने योजना बनाएको छ। 25 सिट क्षमताका बसको लम्बाइ कम्तीमा 9 मिटर हुनेछ। 1.5 वर्ष अघि गठन भएको बस खरिद समितिलाई फेरि सक्रिय पारिएको छ। समितिले खरिद गरिने बसको स्पेसिफिकेसन पनि तयार पार्दैछ। यसका लागि बजारमा उपलब्ध विद्युतीय बसका उत्पादक कम्पनी र उसका प्रतिनिधिसँग पनि छलफल गरिरहेको छ। स्पेसिफिकेसन तयार भएपछि टेन्डर प्रक्रिया सुरु हुनेछ। यसैबीच विद्युतीय बस खरिदको तयारीसँगै साझाले चार्जिङ स्टेसन व्यवस्थापन बारे सम्बन्धित पक्षसँग छलफल गर्दैछ। साझा यातायातका कार्यकारी निर्देशक भूषण तुलाधरको संयोजकत्वमा गठित 7 सदस्यीय समितिले बस खरिदको लागि स्पेसिफिकेसन र बोलपत्र तयार पार्न आवश्यक काम गरिरहेको छ। अहिलेको लागि हाम्रो जुन रुटहरू छन् हैन, सायद त्यसैमै जान्छ होला, तर सबै रुटमा जाँदैन। अघि भने जस्तो 2-3टा रुट होला हैन, अथवा 3-4टा रुट होला, र त्यो रुट पनि तपाईले भन्नुभएको जस्तो अहिलेको जुन बिजुली बसहरू आउँछन् सायद ती महँगा बसहरू हुन्छन् हैन, अलि राम्रो बाटो भएको ठाउँमै गुडाउने प्रयास गर्छौँ। जस्तै भनौँ न लगनखेलदेखि ब्राइनकण्ठ जाला, अथवा चाहिँ के अरे यता बस पार्कतिर जाला, रिङ रोड जाला, अथवा भक्तपुर जाला। यी रुटहरू हामी हेर्छौँ जहाँ चाहिँ सडकको अवस्था राम्रो छ। एक दोस्रो जहाँ माग छ। कार्यकारी निर्देशक तुलाधरले कम्तीमा पनि सम्बन्धित निकाय र व्यक्तिसँग छलफलमा भएकाले 6 महिनाभित्र टुङ्गो लगाउने जानकारी दिनुभयो। तुलाधरले बसको मूल्य 1 देखि 1.5 करोड रुपैयाँसम्म लाग्ने बताउनुभयो। हामीले साझा यातायातबाट विद्युतीय बस ल्याउनु पर्छ भनेर भनिरहेको पनि 2-3 वर्ष नै भइसक्यो र त्यसको तयारी पनि गएको 2-3 वर्ष भइसक्यो। बीचमा यो प्रक्रियालाई अगाडि बढाउने काम गरिराख्दाखेरि नै सरकारले अहिलेको लागि त्यसलाई चाहिँ हल्ट गर्नुस्, अगाडि नबढाउनुस् भनेकोले हामीले रोकेको हौँ करिब 1.5 वर्ष अगाडि। अब आएर सरकारले हुन्छ यो खरिद प्रक्रियालाई अगाडि बढाउनु भनेर हामीलाई चाहिँ ग्रिन सिग्नल दिएको हुनाले यो केही हप्ता अगाडिको हामीलाई पत्र आयो। त्यसैले हामीले यो प्रक्रियालाई पुनः अगाडि बढाउँदैछौँ। सकेसम्म चाँडो हामी चाहिँ विद्युतीय बसहरू ल्याउने प्रयासरत छौँ। सरकारले सार्वजनिक विद्युतीय सवारी साधन खरिदमा 1% मात्र भन्सार लिने व्यवस्था गरेको छ। विद्युतीय सवारी साधनबाट ध्वनि र धुवा प्रदूषण ज्यादै कम हुने भएकाले यसको प्रयोग पनि बढाउनु पर्ने वातावरणविदको सुझाव छ। डोटीका विद्यार्थीहरू आर्थिक जोखका लागि जोखिम मोलेर माछा मार्ने काम गर्दछन्। विपन्न समुदायका विद्यार्थीहरूले किताब, कलम, कापी किन्नका लागि कर्णाली नदीमा माछा मारी बिक्री गरेर खर्च जुटाउने गरेका छन्। विद्यार्थीहरूले आर्थिक जोहोका लागि जोखिम मोलेर माछा मार्ने गरेका छन्। आर्थिक अवस्था कमजोर भएपछि माछा मारेर साँझ बिहानको छाक टार्नु पर्ने र किताब कापी खर्च जुटाउन अभिभावक तथा विद्यार्थीहरू बाध्य छन्। बडिकेदार गाउँपालिका 3 स्थित घागलका विद्यार्थीहरू सधैँजसो कर्णाली नदीमा माछा मार्न व्यस्त हुने गरेका छन्। कर्णाली नदीमा डुङ्गामा बसेर जोखिमपूर्ण रूपमा माछा मारेर कापी कलमको लागि खर्च जुटाउने गरेका छन्। दिउँसोको समयमा विद्यालय गए पनि साँझ बिहान दैनिक जसो माछा मारी खर्च जुटाउने गरेका छन्। कक्षा 3 मा पढ्छु। यसै गरेर म माछा मारेर आफ्नो कापी डटिन बनाउँछु। दिउँसो स्कुल पढ्न जान्छु। साँझ बिहान माछा मारेर कापी कलम बनाउँछु। त्यस क्षेत्रका विपन्न समुदायका परिवारहरूको आम्दानीको स्रोत नै कर्णाली नदीमा माछा मारी बिक्री गर्ने हो। घागलका स्थानीयले पुस्तौँदेखि माछा मारी बिक्री गर्दै आएका छन्। दिनभरिमा 1 देखि 2 केजी मात्र माछा मार्ने गरेको स्थानीयको भनाइ छ। माछा
1 किलो आधा किलो त्यस्तै हटाउँछ, कहिले हुन्छ कहिले हुँदैन। कर्णाली नदीमा जोखिम मोलेर माछा मार्नेहरूका लागि सरकारले रोजगारीको सिर्जना गर्न सके त्यस क्षेत्रका स्थानीयहरूको आर्थिक स्थितिमा सुधार हुने देखिन्छ। त्यसका लागि राज्यले समुदाय स्तरमा रोजगारीका लागि विभिन्न योजना बनाएर लगानी गर्न जरुरी छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। कपिलवस्तु स्थित तिलौराकोट दरबारको तेस्रो चरण अन्तर्गत उत्खनन तथा संरक्षणको काम भइरहेको छ। यस वर्ष दरबारको उत्खनन थोरै र संरक्षण धेरै हुने लुम्बिनी विकास कोषले लक्ष्य लिएको छ। विगत 7 वर्षदेखि जापान सरकारको आर्थिक सहयोगमा युनेस्को दुरहाम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञहरूको सहयोगमा उत्खनन तथा संरक्षण भइरहेको छ। पुरातत्वविद, विज्ञ र प्राविधिकहरूबाट प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको रूपमा वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ। यो वर्ष दरबार उत्तर गेटको उत्खनन र भित्री सुरक्षा पर्खालको पूर्व दक्षिण उत्खनन गर्ने लक्ष्य विकास कोषले लिएको छ। हामीले विगतको 7 वर्षदेखि चाहिँ जापान सरकारको आर्थिक सहयोगमा युनेस्को, दुराम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोषको पुरातत्वविदहरूबाट चाहिँ प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको चाहिँ वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान कार्यहरू हामीले गरिरहेका छौँ। त्यो अनुसार चाहिँ यो जापान सरकारको सहयोगको अन्तिम तेस्रो फेजको अन्तिम वर्ष हो यो। यो वर्ष चाहिँ हामीले समयमै केही पार्टको उत्खनन गर्छौँ र चाहिँ प्राचीन दरबार एरियाको चाहिँ उत्तरपट्टि गेटको पश्चिमपट्टि साइडमा केही उत्खनन गर्छौँ भने भित्री सुरक्षा पर्खालको पूर्वी दक्षिण कर्नरमा पनि सानो उत्खनन हामी कार्य गर्छौँ। सन् 2011 देखि तिलौराको दरबारको उत्खननको काम भइरहेको छ। उत्खनन र संरक्षण गरी प्राचीन राजा शुद्धोदनको दरबारका बारेमा विश्वमा चिनाउने जनाएको छ। दरबारलाई विश्व समुदायमा चिनाउने र विश्व सम्पदा सूचीमा सुस्वीकृत गराउने कोषले लक्ष्य लिएको छ। यो प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोटमा हामीले जापानिज फन्ड ट्रस्टको आर्थिक सहयोगमा विशेष गरी दुरम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोष, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको संलग्नतामा जेप्सिट प्रोजेक्ट अन्तर्गत सन् 2011देखि कन्टिन्यू काम गरिरहेका छौँ। 11, 12, 13मा लुम्बिनीमा काम गऱ्यो भने सन् 2013देखि अहिलेसम्म लगातार यो तिलौराकोटमा हामीले अध्ययन अनुसन्धानको कामहरू गरिरहेका छौँ। हाम्रो अध्ययन अनुसन्धानको प्रमुख उद्देश्य भनेकै यो तिलौराकोट प्राचीन राजा शुद्धोदनको दरबार भएको ठाउँ, प्राचीन गौतम बुद्धले जुन यो कपिलवस्तु राज्यमा 29 वर्ष बिताएको ठाउँ, महत्त्वपूर्ण ठाउँ, यसलाई विश्व सामु चिनाउने र यसलाई विश्व सम्पदा सूचीमा सूचित गर्नको लागि पहल कदमीको स्वरूप हामीले यो अध्ययन अनुसन्धान निरन्तर रूपमा गरिरहेका छौँ। करिब 1 महिनासम्म हुने उत्खननमा 8 जना विदेशी, 8 जना पुरातत्व विभाग, 8 जना लुम्बिनी विकास कोषका पुरातत्वविद र विज्ञ छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका 22 जना र लुम्बिनी बौद्ध विश्वविद्यालयका 7 जना स्नातकोत्तर अध्ययनरत विद्यार्थी पनि संलग्न रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका शासक किम जोङ उनकी बहिनी किम यो जोङले 4 वर्ष राम्ररी सुत्ने भए आफ्नो देशको भूमिमा बारुदको गन्ध नफैलाउन अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनलाई चेतावनी दिएका छन्। आज सरकारी पत्रिकामा प्रकाशित जोङको वक्तव्यमा अमेरिका र दक्षिण कोरिया बीच गत साता सुरु भएको संयुक्त सैन्य अभ्यासको विरोध गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रक्षा मन्त्री लोयड अस्टिनले एसिया भ्रमण थालेको अर्को दिन उत्तर कोरियाली शासकी बहिनीले यस्तो चेतावनी दिएकी हुन्। सोमबार जापान आइपुगेका ब्लिन्केन र अस्टिन द्विपक्षीय वार्ताका लागि भोलि दक्षिण कोरिया जाँदैछन्। उनीहरूले जापान र दक्षिण कोरियामा गर्ने उच्च स्तरीय राजनीतिक कुराकानीको केन्द्रमा उत्तर कोरिया नै हुनेछ। उत्तर कोरियाका शासक उनसँग पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता गरेका थिए। उनीहरूबीच कोरियाली प्रायद्वीपमा सैनिक तनाव कम गर्ने सहमति पनि भएको थियो। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले मंगलबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। दशरथ रङ्गशालामा हुने प्रतियोगिता चैत्र 9 देखि 17 गतेसम्म सञ्चालन हुनेछ। तालिका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल मार्च 25 गते हुनेछ। किर्गिस्तानको अन्डर 13 टिम 23 टिम रहनेछ भने 23 मार्चमा हुने प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बंगलादेश भिड्नेछन्। यस्तै दोस्रो खेलमा नेपालले बंगलादेशसँग खेल्नेछ। नेपाल र बंगलादेश बीचको खेल 27 मार्चमा हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुनेछ। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल रद्द हुने बित्तिकै एन्फाले अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्न लागेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठकमा फेरि संसद विघटनको प्रस्ताव। ताजा जनादेशमा जाने प्रस्तावको दलहरूले गरे कडा प्रतिवाद। सहमति र सहकार्यमा अघि बढ्न राष्ट्रपतिको सुझाव। नेकपा एमाले भित्रको विवाद चरम उत्कर्षमा। गुटगत भेला नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। माधव पक्षद्वारा भेलाको तयारी पूरा भएको घोषणा। वामदेव एकताको पक्षमा। नयाँ सरकार गठनका लागि कांग्रेस र जसपासँग संवाद जारी राख्ने माओवादी केन्द्रको निर्णय। तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिने जानकारी। तेस्रो पटकमा पनि प्रतिनिधि सभाले पाएन सरकारबाट कुनै बिजनेस। पुनर्स्थापित संसद शोक प्रस्ताव पारित गर्नमै सीमित। अर्को बैठक चैत 6 गते बस्ने। काठमाडौँ उपत्यकाका नदी तथा खोलामा फोहोरको डङ्गुर। आम सर्वसाधारणलाई श्वास फेर्ने मुस्किल। महानगरपालिका मौन। उत्तर कोरियाले शासक किम जोङकी बहिनी किमद्वारा आफ्नो देशमा बारुदको गन्ध नफैलाउन चेतावनी। अमेरिका र दक्षिण कोरिया बीच भएको सैन्य अभ्यासको समेत विरोध। र एन्फाद्वारा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। चैत्र 9 देखि 17 सम्म खेल हुने। दशरथ रङ्गशालामा नेपाल, बंगलादेश र किर्गिस्तान भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।